साथीहरू नमस्कार सम्पूर्ण साथीहरूलाई एकपटक हार्दिक स्वागत गर्न चाहन्छौँ हाम्रो यस युट्युब च्यानलमा सधैँ जसो आज पनि मलेसियाको सुबिटेक नु फार्म र गामा लाइट गरी जम्मा तिनवटा एकदमै राम्रो कम्पनीको डिमान्ड लिएर तपाईँको गाडी प्रस्तुत भइसकेका सा छौँ साथीहरू यी तिनवटै कम्पनीको डिमान्ड नेपालको कुन मेन पावरमा गएको छ यी तिनवटै कम्पनीको फाइनल इन्टरभ्यू कहिले हुनेछ यस्ता यस्ता सम्पूर्ण जानकारी म तपाईँलाई यसै भिडियोमा दिने गर्दछु कृपया तपाईँ भिडियो बिना स्किप गरी अन्त्यसम्म हेर्नुहोला आजको पहिलो कम्पनीको डिमान्ड तपाईँको स्क्रिनको गाडी आइसकेको छ वर्किङ कम्पनीको नाम चाहिँ न्यु फार्म मलेसिया चा। चाहिँ मलेसियामा अवस्थितलाई चा। फैक्ट्री वर्कर्स पुरुषमा तिस जना माग गरिएको छ जसको बेसिक स्यालेरी पन्ध्र रिंगेट रिङ नेपाली करेन्सीमा पैतालिस हजार चार सय पाँच रुपियाँ रहेको छ अर्थात् तपाईँ यस कम्पनीमा दैनिक आठ घन्टा काम गर्नुभएमा तपाईँलाई यस कम्पनीले एक महिनामा जम्मा पन्ध्र सय रिङ्गेट प्रदान गर्नेछ यस डिमान्डको लोड नम्बर अठाइस जिरो सतासी पाँच रहेको छ र यस नेपाल सरकारले स्वीकृति गरेको मिति दुई साल एघार महिना दुई गते रहेको छ आजको दोस्रो कम्पनीको डिमान्ड लेटर स्क्रिनको तिन आइसकेको छ वर्किङ कम्पनीको नाम गामा लाइट इन्डस्ट्रिज एसबी रहेको छ यो कम्पनी चाहिँ सहर मलेसियामा अवस्थित रहेको छ यस कम्पनीले जेनरल वर्कर पुरुषमा नौ जना माग गरिएको छ जसको बेसिक सेलेरी पन्ध्र सेङ्गेट अर्थात् नेपाली करेन्सीमा पैतालिस हजार चार सय पाँच रुपियाँ रहेको छ यस डिमान्डको लट नम्बर चाहिँ सताइस असठी अन्ठानब्बे रहेको छ यस लट नम्बर तपाईँ नेपाल वैदेशिक रोजगारको साइटमा गएर यस कम्पनीको डिमान्ड चेक गरेर हेर्न पनि सक्नुहुनेछ र नेपाल सरकारले स्वीकृति गरेको मिति साल महिना गते रहेको छ साथीहरू आजको लास्ट कम्पनीको डिमान्ड लेटर तपाईँको स्क्रिनको गाडी आइसकेको छ वर्किङ कम्पनीको नाम चाहिँ सुबी टेक एसडिएन बिएसडी रहेको छ यो कम्पनी पनि सहर मलेसियामा अवस्थित रहेको छ यस कम्पनीले फ्याक्ट्री वर्कर्स पुरुषमा दस जना माग गरिएको छ जसको मासिक तलब पन्ध्र सय रिङ अर्थात् नेपाली करेन्सीमा पैतालिस हजार चार सय पाँच रुपियाँ रहेको छ यस डिमान्डको लट नम्बर सत्ताइस बयासी सन्तानब्बे रहेको छ र यस डिमान्डलाई नेपाल सरकारले स्वीकृति गरेको मिति दुई साल नौ महिना तेह्र गते रहेको छ साथीहरू आजको यो तिनवटै कम्पनीलाई आफ्नो सम्पूर्ण वर्करहरूको लागि अभर टाइमको सुविधा आफ्नो नियम अनुसार राखिएको छ अर्थात् तपाईँ यस कम्पनीमा गएपछि तपाईँलाई अभर टाइम कम्पनीले भने अनुसार गर्नुपर्छ दैनिकी तपाईँलाई आठ घन्टा काम गर्नु पर्नेछ एक हप्तामा जम्मा तपाईँलाई छ दिन काम गर्नु पर्नेछ वार्षिक विधा कम्पनीले आफ्नो नियम अनुसार राख

मेन पावर कार्यालय काठमाडौँमा हुनेछ र यी तिनवटै कम्पनीको डिमान्ड आएको मेन पावरको नाम चाहिँ सदिक्षा ओभरसिज प्राइभेट लिमिटेड मेन पावर रहेको छ र यस मेन पावर कार्यालय काठमाडौँको सामाखुसीमा अवस्थित रहेको छ यस मेन पावरको मोबाइल नम्बर चाहिँ नाइन एट फाइभ वान थ्री थ्री टू थ्री एट थ्री रहेको छ र रह अहिले मैले दिएको मेन पावरको मोबाइल नम्बरमा तपाईँ मेन पावरसँग कन्ट्याक्ट गरेर यस कम्पनीको फाइनल इन्टरभ्यू सम्बन्धी सम्पूर्ण जानकारी पाउनुहुनेछ साथीहरू तपाईँलाई कुनै पनि प्रकारको समस्या परेमा मेन पावरको अझै कन्ट्याक्ट नम्बर तपाईँको स्क्रिनको डिमानेटरको सम्बन्धा तल रहेको छ साथीहरू यस्तै यस्तै नयाँ नयाँ कम्पनीहरूको बारेमा सम्पूर्ण जानकारी पाउनको लागि हाम्रो यस युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला धन्यवाद